नमस्कार डॉक्टर चाहन्छु डिफेन्डिङ च्याम्पियन गलकोट भर्सेस मुसिकोट गाउँपालिका बीच पहिलो क्वार्टर फाइनल खेल हुन गइरहेको छ मुसिकोट नगरपालिका बीच दर्शकबिनहरु अमनी रेडी हुनुहुन्छ आजको पहिलो क्वार्टर फाइनल गेम जोशीलाका साथ गाउँभित्र प्रवेश गरिसकेका छन्। हरिकण्डे देखिए तो कोई यति बेला मुसिकोट र गलकोट बीच गेम सुरु हुन गइरहेको छ। क्वार्टर फाइनलको पहिलो सेट हो। सुरु भयो। फ्ल्यास लाइट अफ गरिदिनु होला ताकि हाम्रा खेलाडीहरूलाई अप्ठ्यारो पर्न सक्छ। स्कोर रहेको छ मुसिकोट नगरपालिका 1 गलकोट 0 बल सिधै आउट जसको फाइदा मुसिकोट गाउँपालिकालाई। स्कोर रहेको छ मुसिकोट गाउँपालिका नगरपालिका 2 गलकोट 0 2-0। निकै राम्रो स्पाइक गर्दै गलकोट पनि आफ्नो खेलमा खाता खोल्न सक्छ। स्कोर रहेको छ गलकोट 1 मुसिकोट नगरपालिका 2 1-2। नम्बर रहेको छ 1-2। Lovely pressing from jersey number 2 वहाँ मुसिकोट गाउँपालिकाका टिम क्याप्टेन हुनुहुन्छ। निकै नै राम्रो स्कोर रहेको छ मुसिकोट नगरपालिका 3 गलकोट नगरपालिका 1 3-1। What a powerful spike! यसको स्कोर रहेको छ गलकोट 2 मुसिकोट 3 2-3। यसैगरी मुसिकोट नगरपालिका पनि आफ्नो कल्चरमा 1 नम्बर जोन सफल स्कोर रहेको छ मुसिकोट नगरपालिका 4 गलकोट नगरपालिका 2 4-2। निकै नै मजा आइरहेको छ हामी दर्शकबिनहरूलाई। राम्रो स्पाइक हान्दै गलकोट पनि 1 नम्बर जोन सफल स्कोर रहेको छ गलकोट 3 मुसिकोट 4 3-4। From jersey number 1 मुसिकोट player. And the score is being मुसिकोट 5 गलकोट 3 5-3। खेल निकै नै घम्साघम्सीमा गइरहेको छ। माहौल तातिरहेको छ। दर्शकबिन एकछिन धैर्य गर्नुहोस्।
नम्बर 2 मुसिकोटका टिम क्याप्टेनबाट उहाँ निकै नै राम्रो लिफ्टर हुनुहुन्छ। स्कोर रहेको छ मुसिकोट नगरपालिका 6 गलकोट 3-6-3 गलकोट पनि आफ्नो गोल ठाउँमा 1 नम्बर जोड्छ। स्कोर रहेको छ गलकोट 4 मुसिकोट 6 4-6 ल्याउँदै गलकोट 1 नम्बर जोड्छ। स्कोर रहेको छ गलकोट 5 मुसिकोट 6 5-6 तर बल जालीमा जसको फाइदा सिधै गलकोट नगरपालिकालाई। स्कोर रहेको छ गलकोट 6 मुसिकोट 6 6 निकै नै टाढाबाट हाम्रा दर्शकबिनहरू गलकोटको गेम भनेर हेर्न आएको छ। मुसिकोट पनि निकै नै दामेदार टिम हो। हेरौँ कसले जित्ने हो। राम्रो निकै नै राम्रो अवस्था तर बल जसको फाइदा गलकोटलाई। स्कोर रहेको छ गलकोट 7 मुसिकोट 6 7-6 दुवै टिम कोच लगायत म्यानेजरहरू निकै नै काठो सालले आफ्नो खेलाडीहरूलाई देखाइरहेका छन्। यहाँ अर्को अवसर छ गलकोटलाई निकै नै राम्रो बचाउ पनि। बल सिधै आउ जसको फाइदा मुसिकोट नगरपालिकालाई। स्कोर रहेको छ मुसिकोट नगरपालिका 7 गलकोट नगरपालिका 8 7-8 राजुपिकाको राम्रो प्रश्न तर सजिलै नियन्त्रण गर्दैका छन् मुसिकोट नगरपालिकाले। स्कोर रहेको छ मुसिकोट नगरपालिका 8 गलकोट 8 बराबर। The game is so vital. निकै नै बराबरीमा गइरहेको छ। यति बेला सम्पूर्ण दर्शकबिनहरूलाई बसाइरहेको छ। मुसिकोट यति बेला गलकोटका 4 नम्बर विमलले आफ्नो टिमलाई 1 नम्बर जोड्छ। स्कोर रहेको छ गलकोट 9 मुसिकोट 8 यति बेला सर्भिसमा विमल परियार जर्सी नम्बर 4 का खिलाडी। अत्यन्तै राम्रो ब्लक गर्दै फेरि पनि नम्बर थप्न सफल गलकोट। नम्बर रहेको छ गलकोट 10 मुसिकोट 8 10-8 10-8 फेरि पनि सर्भिसमा विमल परियार दारी। अत्यन्तै राम्रो थियो। यहाँ अर्को अवस्था छ यति बेला गलकोट सिधै चालीमा जसको फाइदा मुसिकोट नगरपालिकालाई। स्कोर रहेको छ मुसिकोट नगरपालिका 9 गलकोट नगरपालिका 10 9-10 10-9 माहौल तात्तिँदैछ। दर्शकबिनहरूलाई पनि बल्ल जोस आउला जस्तो हामीलाई लागिरहेको छ। यति बेला राम्रो अवस्था अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 6 बाट। स्कोर रहेको छ गलकोटलाई। नम्बर रहेको छ 11-9 सरी गलकोट 11 मुसिकोट 9 11-9 मुसिकोट पनि आफ्नो गोल स्पाइक गर्दै फेरि नम्बर थप्न सफल मुसिकोट नगरपालिका। नम्बर रहेको छ यति बेला 10-11 गलकोट नगरपालिका 11 10-11 अत्यन्तै राम्रो फिसिङ गर्दै फेरि पनि नम्बर थप्न सफल गलकोट। नम्बर रहेको छ 12-10 यसरी स्कोर रहेको छ गलकोट नगरपालिका 12 मेन सुनारको सर्भिस उत्कृष्ट सर्भिस सँगसँगै नम्बर थप्न सफल गलकोट। नम्बर रहेको छ 13-10 13-10 निकै नै चतुर खेलाडी हुनुहुन्छ गलकोटका लिफ्टर।
खतरा स्पाइक गर्दै यति बेला मुसिकोट नम्बर थप्न सफल नम्बर रहेको छ 11-13 मुसिकोट नगरपालिका 11 गलकोट 13-11 अत्यन्तै राम्रो मुसिकोट गलकोट पनि 1 नम्बर सर्ट डबल स्कोर रहेको छ गलकोट 14 मुसिकोट 11 14-11 वाउ कति राम्रो डिफेन्स चाहिँ यति बेला अत्यन्तै राम्रो बचाउ यहाँको अवसर छ गलकोटलाई अत्यन्तै राम्रो उस्मान थापाबाट जसको फाइदा गलकोटलाई नम्बर रहेको छ 15-11 गलकोट 15 मुसिकोट 11 15-11 यतिले तारीको डिग्री अत्यन्तै राम्रो फाइदा पनि लिएको छ स्कोर रहेको छ गलकोट 16 मुसिकोट आउट गर्दै नम्बर थप्न सफल गलकोट नम्बर रहेको छ 11-16-11 आउट जान्छ कि झ्याप्पै तल अत्यन्तै उत्कृष्ट खेल हुँदैछ हामी देख्न सक्छौँ गलकोट र मुसिकोटको बीचमा वाउ निकै राम्रो स्पाइक यहाँ जर्सी नम्बर 1 मुसिकोटका खेलाडीबाट स्कोर रहेको छ मुसिकोट 12 गलकोट 16 12-16 हामीलाई थुप्रै अनलाइन टिभीहरूबाट पनि अत्यन्तै राम्रो स्पाइक दारीको बेला नम्बर रहेको छ 17-12 तथा दिदीबहिनीहरूले घरमै बसेर हेर्न सक्नुहुन्छ यहाँसम्मको स्कोर रहेको छ गलकोट नगरपालिका 17 मुसिकोट नगरपालिका 12 17-12 निकै नै राम्रो खाली ठाउँमा सर्भिस यति बेला गलकोटका खेलाडीबाट स्कोर रहेको छ गलकोट 18 मुसिकोट 12 18-12 आज धुलो उडे छैन हामी भन्न सक्छौँ कि नेपालमै पहिलो पटक 5 लाखको भलिबल गेम भएको छ हामी दर्शकबिनहरू एकदम भाग्यमानी हुन्छ राम्रो थियो उस्मान थापा उत्कृष्ट स्पाइक थियो तर बल नियन्त्रणमा आइसकेको छ उस्मान थापा बल आउट हुन पुगेको छ जसको फाइदा मुसिकोटलाई नम्बर रहेको छ 13-18 गलकोट नगरपालिका 13-18 अत्यन्तै उत्कृष्ट स्पाइक थियो राजु विकटको त्यही बल यति बेला फल यति बेला पनि नम्बर थप्न सफल मुसिकोट नम्बर रहेको छ 14-18 हान भाइ बाबा अत्यन्तै राम्रो डिफेन्स त्यस्तै राम्रो प्रेसिङ पनि यहाँहरुको अवसर गलकोटलाई आउट थियो पड्का फेरि पनि राम्रो अवसर यति बेला गलकोटलाई पुष्पन थापा अत्यन्तै उत्कृष्ट स्पाइक गर्दै हाम्रो टिमलाई नम्बर थप्न सफल यति बेला नम्बर रहेको छ 19-14 स्कोर रहेको छ गलकोट 19 मुसिकोट 14 19-14 मुसिकोटका खेलाडीहरू एक्सन भएको छ यति बेला अत्यन्तै राम्रो उत्कृष्ट स्पाइक थियो तर बल नियन्त्रणमा आइसकेको छ अत्यन्तै राम्रो
छोटा धमाका भनेको लिफ्टर निकै सानो छ तर बहुत चतुर छ स्कोर रहेको छ गलकोट नगरपालिका 20 मुसिकोट नगरपालिका 14 जर्सी नम्बर 3 चतुरे 2014 विमल परियार दारीको के कम छ र स्कोर रहेको छ मुसिकोट नगरपालिका 15 गलकोट नगरपालिका 20 15-20 मान्छे ढाल्यो विमलले त्यस्तै उत्कृष्ट स्पाइक गर्दै गलकोट नम्बर थप्न सफल नम्बर रहेको छ 21-15 यति बेला मान्छे ढालेको अवस्था राम्रो स्पाइक थियो यहाँ यति बेला स्कोर रहेको छ गलकोट 22 मुसिकोट 15 20-15 4 नम्बर विमल उहाँ भारतीय खेलाडी पनि हुनुहुन्छ सम्पूर्ण दर्शकबिनहरू उहाँलाई हामी सजिलै चिन्न सक्दछौँ यसैगरी मुसिकोट सर्भिसमा छ जर्सी नम्बर 3 उहाँ निकै नै राम्रो क्विक स्पाइक हो बल जालीमा जसको फाइदा गलकोट नगरपालिकाले स्कोर रहेको छ गलकोट नगरपालिका 23 मुसिकोट नगरपालिका 16 23-16 नम्बर निकै नै फरक छ है यति बेला जर्सी नम्बर 1 टिम क्याप्टेन राजु विकाको सर्भिस थियो यति बेला अपदारीले मार्यो के हो यस्तो बाप रे स्कोर रहेको छ गलकोट 24 अङलङ्गै ढाल्यो त मुसिकोट 16 24-16 रेफ्रीद्वारा फलको सङ्कट जसको फाइदा मुसिकोट नगरपालिकाले स्कोर रहेको छ मुसिकोट नगरपालिका 17 गलकोट 24 सिगरी यति बेला एक्सचेन्ज खेलाडीहरूको कस्तो डुम्स्याएको त नि डुम्स्याउनु नि क्या मानेर अत्यन्तै राम्रो स्पाइक पावर स्पाइक भनेको हामी दर्शकबिनहरू यस्तै स्पाइकहरू चाहन्छौँ अहिले भइरहेको खेलमा गलकोट नगरपालिकाले आफ्नो गोलछामा 1 सेट जितेको छ अझै 4 सेट बाँकी नै छ हेरौँ दर्शकबिन हामी कसले जित्ने हो यति बेला विमल 4 नम्बरलाई निकै नै दर्शकबिनहरूले मन पराएका छन् उहाँलाई बहुत जोसका साथ हुटिङ दिइरहेका छन् गलकोट टिमलाई भिडियो राम्रो छ ब्रो भन्नुभएको छ थ्यांक यू है थ्यांक यू उहाँहरू पनि निकै नै जोसका साथ हेर्दै गर्नु होला नमस्ते न्यूज यहाँलाई धेरै धेरै धन्यवाद अनि स्वागत गर्न चाहन्छु गलकोट रेसमा मुसिकोट कोट मिलिरहेको छ यति बेला यहाँ कोट मिलिरहेको छ अब जकेट हुन्छ मुसिकोट गलकोट बाफरे जस्तोको तस्तै है मुसिकोटका खेलाडी जर्सी नम्बर 3 मा स्कोर रहेको छ मुसिकोट 1 गलकोट 0 1-0 यसैगरी गलकोट पनि 1 नम्बर जोनसम्म स्कोर रहेको छ गलकोट 1 मुसिकोट 1 1 बराबर यसैगरी मुसिकोट नगरपालिका 2 गलकोट नगरपालिका 1 2-1 2-1 स्पाइक यहाँ यति बेला जर्सी नम्बर 2 का खेलाडीबाट उहाँ पनि निकै नै राम्रा खेलाडी हो दीपक मल्लथगुरी अहिलेसम्म स्कोर रहेको छ गलकोट नगरपालिका 2
मुसिकोट नगरपालिका 2-1 वाउ वाट अ ब्लेसिङ निकै नै राम्रो यति बेला मुसिकोट नगरपालिका बाट स्कोर रहेको छ मुसिकोट नगरपालिका 2 गलकोट नगरपालिका मुसिकोट नगरपालिका 3 गलकोट नगरपालिका 2 3-2 नम्बर थप्न सफल मुसिकोट नम्बर रहेको छ 4-2 खासै पावरफुल शट देखेका छैन यति बेला स्कोर रहेको छ मुसिकोट नगरपालिका 4 गलकोट नगरपालिका 2 4-2 once more निकै नै राम्रो ब्लक यति बेला मुसिकोट नगरपालिका स्कोर रहेको छ मुसिकोट नगरपालिका 5 गलकोट नगरपालिका 2 5-2 निकै नै राम्रो स्पाइक यहाँ स्कोर रहेको छ गलकोट नगरपालिका 3 मुसिकोट नगरपालिका 5 3-5 यसैगरी फेरि पनि गलकोट नगरपालिका 1 नम्बर जोनसम्म स्कोर रहेको छ गलकोट नगरपालिका 4 मुसिकोट नगरपालिका 5 4-5 खेलाडीहरूको तालमेलको जसको फाइदा सिधै गलकोटलाई स्कोर रहेको छ गलकोट 5 मुसिकोट 5 5-1 लिब्रो बनाएर खेलेछ एउटा बल पनि खेल्नु पनि बल लहेनुस वहाँ मुसिकोटका लिफ्टर निकै नै राम्रो स्पाइक पनि हुनुहुन्छ स्कोर रहेको छ मुसिकोट नगरपालिका 6 गलकोट नगरपालिका 5 6-5 दारीले मारे फर्स्ट लाइनमै हामीले देख्न सक्छौं अरे बाप रे स्कोर रहेको छ गलकोट 6 मुसिकोट 6 6-7 बल आउट सँगै गलकोट फेरि पनि 1 नम्बर जोनसम्म स्कोर रहेको छ गलकोट 7 मुसिकोट 6 7-6 बल सिधै बाहिर जसको फाइदा गलकोट नगरपालिकालाई स्कोर रहेको छ गलकोट 8 मुसिकोट 6 8 मुसिकोटका टिम कोचबाट टाइमरको सङ्केत यति बेला निकै नै जोसिलाका साथ खेलाडीहरू ग्राउन्डमा प्रवेश गरेका छन् यसैगरी मुसिकोटबाट फर्स्ट टाइम आउट वाउ जर्सी नम्बर 6 बाट पनि निकै नै राम्रो स्कोर रहेको छ मुसिकोट 7 गलकोट 8 राम्रो प्रयास थियो तर बल सिधै बाहिर जसको फाइदा गलकोट नगरपालिकालाई स्कोर रहेको छ गलकोट 9 मुसिकोट 7 आज खासै हामी यति बेला माहौल देखिरहेका छैनौँ दर्शक बिन एकछिन नातिनु होला यसैगरी स्कोर थप्न सफल मुसिकोट नगरपालिका गुल्मी स्कोर रहेको छ मुसिकोट 8 गलकोट 9 8-9 रेफ्रीद्वारा फलको सङ्केत जसको फाइदा सिधै मुसिकोट नगरपालिका गुल्मीलाई स्कोर रहेको छ मुसिकोट 9 गलकोट 9 9 इक्वल राम्रो ब्लक आउट हान्दै गलकोट पनि 1 नम्बर जोनसम्म स्कोर रहेको छ गलकोट 10
मुसिकोट 9 10-9 यति बेला जर्सी नम्बर 3 मेन सुनार सर्भिसमा Regular राम्रो स्पाइक खाँदै गलकोट एक नम्बर जन्सम्म स्कोर रहेको छ गलकोट 11 मुसिकोट 9 11-9 चेन्ज गर वाउ व्हाट अ स्पाइक फ्रम जर्सी नम्बर 6 गलकोटका खेलाडीबाट स्कोर रहेको छ गलकोट 12 मुसिकोट 9 12-9 खोइता खेलाडीहरू हामी दर्शकहरूलाई जोस देखाएको निकै सजिलोसँग गलकोट फेरि पनि एक नम्बर जोस स्कोर रहेको छ गलकोट 13 मुसिकोट 9 सेकेन्ड टाइम आउट यति बेला मुसिकोट नगरपालिका गुल्मीबाट जोस देखाउनुहोस् नाच्दिनुहोस् दुवै टिमका खेलाडीहरूलाई म यो भन्न गइरहेको छु 5 लाख जित्नु छ भने आफ्नो जोस देखाउनुहोस् 5 लाख है 5 लाख ल ज्याममा खेल्नुहोस् जोस निकालो ठिटाउ राम्रो ब्लक आउट गलकोट 14 गलकोट नम्बर थप्न सफल 14-9 यति बेला मेन सुनार सर्भिसमा फेरि पनि ब्लक आउट हान्दै गलकोट एक नम्बर जोस स्कोर रहेको छ गलकोट 15 मुसिकोट 9 15-9 15-9 मुसिकोटद्वारा खेलाडी एक्सचेन्ज यसै गरी जर्सी नम्बर 9 इन हुनुभएको छ भने जर्सी नम्बर 3 आउट बल आउट स्पाइक थियो तर जसको फाइदा गलकोटलाई नम्बर रहेको गलकोट नगरपालिकाले स्कोर रहेको छ गलकोट 16 मुसिकोट 9 लामो समय भइसकेको छ मुसिकोटद्वारा गर्न नसकेको अब मार्यो है ल हेर त उत्कृष्ट स्पाइक मल्ल ठकुरीबाट जसको फाइदा गलकोटलाई नम्बर रहेको छ 17-9 फेरि पनि सर्भिसमा मेन सुनार उत्कृष्ट प्रहार थियो तर बल नियन्त्रणमा आइसकेको छ मुसिकोट लामो समयको अन्तर्गत पछि मुसिकोट नगरपालिका एक नम्बर जोन्समा रहेको छ मुसिकोट 10 गलकोट 17 उत्कृष्ट स्पाइक थियो दुश्मन थापाको बल कट्न सकेन चालीमा जसको फाइदा गलकोटलाई स्कोर रहेको छ गलकोट 18 मुसिकोट 10 18-10 बल सिधै बाहिर जसको फाइदा गलकोटलाई फेरि पनि नम्बर थप्न सफल गलकोट यति बेला नम्बर रहेको छ 19-10 मुसिकोट 10 यति बेला खेलाडी एक्सचेन्ज गलकोटका निकै नै वरिष्ठ खेलाडी यति बेला ग्राउन्डमा प्रवेश गरिसकेका छन् अब हेरौँ दर्शकबिन उहाँको स्पाइकहरू हामी निकै नै राम्रो डिफेन्स यति बेला गलकोटका खेलाडीबाट
बल सिधै बाहिर जसको फाइदा गलकोट नगरपालिकाको रहेको छ गलकोट 20 मुसिकोट 10 हाफ पोइन्ट ओभर सिधै हाफ पोइन्ट आज हामीले मुसिकोटका खेलाडीबाट यति राम्रो खेल देख्न पाएका छैनौँ अझै समय छ यो बेस्ट अफ 5 हो धैर्य गरेर खेल्नु होला जोस देखाउनुहोस् नगरपालिका गोल बेला स्कोर रहेको छ मुसिकोट 11 गलकोट 20 प्लानुस बल सिधै बाहिर सर्भिस बल जसको फाइदा गलकोटलाई स्कोर रहेको छ गलकोट 21 मुसिकोट 11 यति बेला अर्को एक्सन जहाँ गलकोटका खेलाडीहरूबाट वाउ व्हाट अ ब्लक छिन्नु पाएन निकै नै राम्रो ब्लक देखाइसक्नु भएको छ स्कोर रहेको छ 22-11 गलकोट 22 मुसिकोट 11 उसैगरी फेरि पनि गलकोट 1 नम्बर जसको स्कोर रहेको छ गलकोट 23 मुसिकोट 11 23-11 धैर्य गरेर बस्दिनु होला दर्शकबिन यसपछि अबको अन्तिम सेट निकै नै भाइटल हुन्छ लामो समयको अन्तरपछि मुसिकोट पनि 1 नम्बर जसको स्कोर रहेको छ मुसिकोट 12 गलकोट 23 सर्भिस बल आउट जसको फाइदा गलकोट नगरपालिकालाई स्कोर रहेको छ गलकोट नगरपालिका 24 मुसिकोट नगरपालिका गोलमी 12 24-12 सिधै गलकोटले फेरि पनि दोस्रो सेट पनि आफ्नो हातमा दोस्रो सेट गलकोटले हात पारिसकेका छन् भने अब अन्तिम सेट हेरौँ अन्तिम होइन अब तेस्रो गेम यो बेस्ट अफ 5 मा चल्नेछ निकै राम्रो क्विक स्पाइक सँगै गलकोट खाता खोल्न समस्को रहेको छ गलकोट 1 मुसिकोट 0 1-0 बल सिधै बाहिर जसको फाइदा मुसिकोट नगरपालिका गोल मिला स्कोर रहेको छ मुसिकोट 1 गलकोट 1 1 बराबर उसैगरी गलकोट पनि 1 नम्बर जसको स्कोर रहेको छ गलकोट 2 मुसिकोट 1 2-1 बल सिधै बाहिर जसको फाइदा गलकोटलाई स्कोर रहेको छ गलकोट 3 मुसिकोट 1 3-1 खेलाडीहरूद्वारा तालमेलको अभाव जसको फाइदा सिधै मुसिकोटलाई स्कोर रहेको छ मुसिकोट 2 गलकोट 3 2-3 वाउ निकै नै राम्रो डिफेन्स यहाँ यति बेला मुसिकोटबाट हेर्नुहोस् अर्को डिफेन्स यहाँ रहेको छ मुसिकोट 3 गलकोट 3 इक्वल छिटो भन न छिटो भन कुन चाहिँ 8:30 भनेको 8:30 भनेको
र बल आउट जसको फाइदा मुसिकोट नगरपालिका गोल मिलाइ स्कोर रहेको छ मुसिकोट 4 गलकोट 3 यति बेला मुसिकोट 1 नम्बरले अगाडि देखिरहेका छौं बल सिधै आउ जसको फाइदा मुसिकोटलाई स्कोर रहेको छ मुसिकोट 5 गलकोट 3 5-3 बाफ्रे निकै नै राम्रो पावर स्पाइक यहाँ जर्सी नम्बर 9 गलकोटका खेलाडीको स्कोर रहेको छ गलकोट नगरपालिका 4 मुसिकोट नगरपालिका 5 4-5 वाउ निकै नै राम्रो ब्लकआउट हुँदै मुसिकोट पनि 1 नम्बर जोन सफल स्कोर रहेको छ मुसिकोट 6 गलकोट 4 6-4 राम्रो ब्लक गर्दै जसको फाइदा मुसिकोटलाई नै स्कोर नम्बर 7-4 गाडीको सर्ट झ्याप गरिदियो है अहिले चाहिँ बल काटेर जसको फाइदा मुसिकोट नगरपालिका गोल मिलाइ स्कोर रहेको छ मुसिकोट 8 गलकोट 4 यति बेला अन्तरले मुसिकोटलाई राम्रो ब्लकआउट हान्दै गलकोट पनि 1 नम्बर जोन सफल स्कोर रहेको छ गलकोट 5 मुसिकोट 8 5-8 बल सिधै बाहिर जसको फाइदा मुसिकोट नगरपालिकालाई स्कोर रहेको छ मुसिकोट 9 गलकोट 5 9-5 निकै नै राम्रो प्लेसिङ यहाँ जर्सी नम्बर 1 राजु पिकाबाट उहाँ टिम क्याप्टेन हुनुहुन्छ उहाँ प्रदेश खेलाडी पनि हुनुहुन्छ यसको स्कोर रहेको छ गलकोट 6 मुसिकोट 9 वाउ निकै नै राम्रो प्लेसिङ यहाँ गलकोटका लिफ्टर खेलाडीबाट स्कोर रहेको छ गलकोट 7 मुसिकोट 9 7-9 यो तेस्रो सेट चलिरहेको छ दर्शक मिन यति बेला बल आउट जसको फाइदा गलकोटलाई स्कोर रहेको छ गलकोट 8 मुसिकोट 9 8-9 किन खेले यार टाइम डराइ क्या हो मुसिकोट पनि 1 नम्बर जोन सफल स्कोर रहेको छ मुसिकोट 10 गलकोट 8 10-8 वाउ ल हेर्नुस् राजु पिकाबाट निकै नै यहाँ राम्रो स्पाइक राजु पिकाबाट क्विक स्पाइक स्कोर रहेको छ गलकोट 9 मुसिकोट 10 नम्बर 1 टिम क्याप्टेन राजु पिकाबाट सर्भिस मुसिकोट पनि निकै नै राम्रो पावर स्पाइक गर्दै 1 नम्बर जोन सफल स्कोर रहेको छ मुसिकोट 11 गलकोट 9 11-9 Wow, what a powerful spike from Judge University. And this goes being Muskut, Nagarpalika, Bara, Galkot, Nagarpalika, no, 12-9. Service out just go fight. Galkot line score right good shot, Galkot 10, Muskut, Bara, 10-12. Very funny, Galkot. Take number on someone scoring good shot. Galkot 11, Musikot 12, 11, 12.
त्यही घुमेर त्यही आउनु पर्छ ल हेर्नु निकै नै राम्रो स्पाइक गर्दै गलकोट फेरि पनि 1 नम्बर जोनसम्म स्कोर रहेको छ गलकोट 12 मुसिकोट 12 टुबेलाल मुसिकोट द्वारा टाइमर 12 बराबर मुसिकोटसम्मको स्कोर रहेको छ गलकोट नगरपालिका 13 मुसिकोट नगरपालिका 12 13-12 राम्रो क्विक स्पाइक खाँदै मुसिकोट पनि 1 नम्बर जोनसम्म स्कोर रहेको छ मुसिकोट 13 गलकोट 13 बराबर अहिले पनि निकै नै बराबरी ढङ्गले नम्बर गइरहेको छ यति बेला यहाँ निकै नै राम्रो बचाउ गलकोटका खेलाडी जर्सी नम्बर 2 बाट यति बेला अर्को अवसर छ र अवसर पनि पुरा गरेको छ स्कोर रहेको छ मुसिकोट नगरपालिका 14 गलकोट नगरपालिका 13 14-13 वाउ निकै नै राम्रो डिफेन्स तर सक्सेस हुन सकेन जसको फाइदा गलकोट नगरपालिकालाई स्कोर रहेको छ गलकोट 14 मुसिकोट 14 14-9 जोसका साथ खेलिरहेका छन् यति बेला पनि वाउ निकै नै लेफ्टी पावरफुल शट र राम्रो बचाउ यति बेला गलकोटबाट प्रयास राम्रो थियो तर बल जालीमा जसको फाइदा गलकोट नगरपालिकालाई स्कोर रहेको छ गलकोट 15 मुसिकोट 14 15-14 निकै नै राम्रो बचाउ रेफ्रीद्वारा फर्को सङ्कट जसको फाइदा गलकोट नगरपालिकालाई स्कोर रहेको छ गलकोट 16 मुसिकोट 14 2 नम्बरको अग्रता यति बेला गलकोटलाई बल राइट निकै नै राम्रो सर्भिस यति बेला स्कोर रहेको छ गलकोट 17 मुसिकोट 14 17-14 3 नम्बर घोडा चढ्यो अहिले मुसिकोट अगाडि थियो अहिले गलकोट अगाडि छ वाउ निकै नै राम्रो स्पाइक यति बेला जर्सी नम्बर 10 मुसिकोटका खेलाडीबाट स्कोर रहेको छ मुसिकोट 15 गलकोट 17 15-17 यहाँ अर्को पावरफुल शट गलकोटबाट स्कोर रहेको छ गलकोट 18 मुसिकोट 15 18-15 खेलाडीद्वारा तालमेलको अभाव जसको फाइदा सिधै गलकोट नगरपालिकालाई स्कोर रहेको छ गलकोट 19 मुसिकोट 15 19-15 यति बेला गलकोटले नम्बर अगाडि बढिरहेको छ मुसिकोटका 1 नम्बरबाट निकै नै लेफ्टी वहाँ पावरफुल स्पाइक हुँदो रहेछ यसको स्कोर रहेको छ मुसिकोट 16 गलकोट 19 16-19 यति बेला अर्को अवसर छ यहाँ मुसिकोटलाई र बल राइट जसको फाइदा मुसिकोटलाई स्कोर रहेको छ मुसिकोट 17 गलकोट 19 17-19
अर्को सङ्कट जसको फाइदा मुसिकोटलाई स्कोर रहेको छ मुसिकोट 18 गलकोट 19 मुसिकोट पनि पछि आइरहेको छ यति बेला बल्ल खेलाडीहरू निकै नै जोस देखाइरहेका छन् निकै नै राम्रो स्पाइक यहाँ स्कोर रहेको छ पावरफुल स्पाइक गर्दै हाम्रो टिमलाई नम्बर थप्नु सफल 20-18 निकै नै राम्रो डिफेन्स यहाँ गलकोटका खेलाडीबाट फेरिको बचाउ तर जसको फाइदा मुसिकोटलाई स्कोर रहेको छ मुसिकोट 19 गलकोट 19-20 भेट्यो वाउ यही हो खाली ठाउँ बनेको निकै राम्रो प्लेसिङ यति बेला स्कोर रहेको छ गलकोट 21 मुसिकोट 19 21-19 बल काटेर जसको फाइदा मुसिकोटलाई स्कोर रहेको छ मुसिकोट 20 गलकोट 21 20-21 वाउ निकै नै पावरफुल स्पाइक गलकोटको तर्फबाट नम्बर रहेको छ 22-20 22-20 निकै नै राम्रो डिफेन्स यति बेला मुस्कोटबाट अर्को अवसर छ यहाँ गलकोटलाई यति बेला निकै नै राम्रो अवसर तर लहेनुस यहाँ मुस्कोटका लिफ्टर 2 नम्बरबाट निकै नै राम्रो स्पाइक स्कोर रहेको छ मुस्कोट 21 गलकोट 22 21-22 अन्तिम पोइन्ट पनि आइसकेको छ खेलाडीहरू जोस देखाउनु होला नो क्रस जसको फाइदा गलकोट 22 वाउ हाम्रो दर्शकबिनहरू यति बेला निकै नै जोस देखाइरहेका छन् 22 बराबर जोस हेर्नुहोस् यति बेला खेलाडीहरूको राम्रो बचाउ यति बेला मुस्कोटबाट निकै नै पावरफुल स्पाइक हान्दै गलकोट पनि एक नम्बर स्कोर रहेको छ गलकोट 23 मुस्कोट 23-22 यति बेला अर्को अवसर छ यहाँ गलकोटलाई मुस्कोटलाई पनि निकै नै राम्रो अवसर यहाँ यति बेला जसको फाइदा सिधै मुस्कोटलाई 23 बराबर मुस्कोट नगरपालिका 23 गलकोट नगरपालिका 23 स्कोर रहेको छ गलकोट 24 मुस्कोट 23 अहिलेसम्म निकै नै खम्सी यति बेला मात्र भए पनि सिधै बल आउट हान्दै तीन सेटै लगातार गलकोटले आफ्नो हात पारिसकेका छन् उहाँहरू सेमी फाइनलमा लगभग क्वार्टर फाइनल